आज चाहिँ म तपाईँहरूलाई वैदेशिक रोजगारको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। वैदेशिक रोजगार विदेशमा चाहिँ हाम्रो कति कमाइ र कुन देश 1 नम्बरमा कति कमाइ भनेर लेखेको छु। 2 नम्बरमा कुन देशमा कति कमाइ हुन्छ र कस्तो कम्पनी राम्रो र कस्तो मेन पावर र कस्तो एजेन्ट मार्फत जाने भन्ने विषयमा म तपाईँहरूलाई बताउन गइरहेको छु। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई के भन्छु भने सकेसम्म चाहिँ विदेशमा चाहिँ नजानुहोस्, सकेसम्म चाहिँ आफ्नै देशमा गर्नुहोस्। हुन त तपाईँहरूलाई अहिले लकडाउनको अवस्था छ, लकडाउनको अवस्थामा धेरै गाह्रो छ हाम्रो देशमा केही गरेर खानुको लागि, एउटा बिजनेस व्यापार व्यवसाय गरेर खानुको लागि निकै गाह्रो छ, खानु लाउनुको पनि गाह्रो छ। तर पनि सकेसम्म चाहिँ तपाईँहरू विदेश नजानुहोस् भन्छु। र यहाँ तपाईँहरूलाई जस्तै यहाँ हाम्रो साथीभाइहरू जति पनि अहिले विदेश जानु खोज्नु भइरहेको छ, उहाँहरूले जे सोच्नु भएको छ, जस्तो सोच्नु भएको छ म यति कमाउँछु, यति सेलेरी यति कमाउँछु, त्यो कहिले पनि हुँदैन। त्यो आफूले सोचे जस्तो कहिले पनि हुँदैन। र तपाईँहरू गएर आउनुहुन्छ, ऋण काटेर जानुहुन्छ, विदेश जानुहुन्छ, अनि ऋण तिर्नुहुन्छ, अनि आउँदाखेरि फेरि तपाईँहरू जस्ताको तस्तै हुने अवस्था छ प्रायः म्याक्सिमम्। किनभने तपाईँहरू गल्फ कन्ट्री जानुहुन्छ, म्याक्सिमम् तपाईँहरू गल्फ कन्ट्री जानेहरू साथीभाइमा यो कन्डिसन छ। किनभने उहाँ बसुन्जेलसम्म यताउता गऱ्यो ऋण तिर्दा ठिक्क हुन्छ, छुट्टी भइहाल्छ। छुट्टी हुने बित्तिकै आएपछि आफूसँग खाली पैसा पनि हुँदैन, कि त क्यान्सल आउनेहरू हुन्छ। अनि फेरि के गर्ने त भन्दा केही पनि अप्सन छैन। बरु त्योभन्दा बेस्ट चाहिँ आफ्नै देशमा केही गर्नुहोस्। र किन त्यस्तो हुन्छ भन्दाखेरि यहाँ अहिले जति पनि तपाईँहरू नयाँ कामदार भएर जानु आउनुभएको छ विदेश, उहाँहरूलाई चाहिँ म एउटा के भन्छु भने जस्तै यहाँदेखि तपाईँहरूलाई गल्फ कन्ट्रीमा कति चाहिँ सेलरी हुन्छ त म्याक्सिमम् तपाईँलाई थाहा छ 1500 धेरै भनेको 1500 बिचमा हुन्छ। म तपाईँलाई हिसाब गरेर देखाइदिन्छु तपाईँहरूको किन चाहिँ पैसा कमाइ हुँदैन ल, किन चाहिँ सोचेको जस्तो हुँदैन त। यहाँ तपाईँहरू सोच्नुहुन्छ 1000 सेलरी छ भने मेरो 30,000 सेलरी हुन्छ, म 5000 खान्छु, 25000 जोगाउँछु, घर पठाउँछु भनेर सोच्नुहुन्छ। तर त्यो कहिले पनि हुँदैन। होला तपाईँलाई 100 जनामा 1-2 जनाले अलिकति राम्रो काम पायो भने राम्रो पैसा पाउँछ, नत्र नि म्याक्सिममको 1000-1500 सेलरी हुन्छ। अनि तपाईँलाई खाना लाउँदा यताउता गर्दा सिद्धिहाल्छ। अनि भरे लास्टमा तपाईँहरूले यताउता गरेर कन्जुसाइ गरेर ऋण तिर्नुहुन्छ, अनि फेरि आउँदा फेरि त्यस्तै कतिको त ऋणै हुन्छ। तपाईँलाई म हिसाब गरेर देखाइदिन्छु किन 1000-1500 सेलरीमा चाहिँ तपाईँहरू जाँदै नजानु। म तपाईँलाई 1000-1500 सेलरी, यदि तपाईँहरू 1000-1500 सेलरीमा जानुहुँदैछ भने म तपाईँलाई हिसाब गरेर देखाइदिन्छु। तपाईँको मानिलिउँ तपाईँ कुनै गल्फ कन्ट्री जानुभयो, तपाईँको सेलरी तपाईँ म्याक्सिमम् 1000मा जाने, म तपाईँलाई 1500कै हिसाब गरेर देखाइदिन्छु। तपाईँको यदि तपाईँलाई 1500 रियल तपाईँको सेलरी छ भने अब तपाईँको यदि खाने फेसिलिटी छैन भने तपाईँको मिनिमम पनि तपाईँले महिनामा कन्जुसै गरेर खाँदाखेरि पनि तपाईँको कति सेलरी सिद्धिन्छ, 400 सिद्धिन्छ। तपाईँको 400 सिद्धिन्छ। हेर्नुहोस् है, तपाईँको सेलरी 1500, तपाईँको खानामा तपाईँले कन्जुसै गरेर सुरुमा तपाईँ जाँदा कन्जुस सल्लाह पनि एउटा पैसा जोगाउने मन हुन्छ होइन, त्यो जोगाउने मन हुन्छ। तपाईँले कन्जुसै गरेर खाँदाखेरि पनि तपाईँको 400 सेलरी सिद्धियो। 1500मा 400 सेलरी सिद्धा कति भयो? 1100। अनि तपाईँ सोच्नुहोस्, तपाईँले सुरुमा के गर्नुहुन्छ भने जति पनि एउटा गरिबीपन एउटा पैसा कमाउँछु भनेर गएको मान्छेले के सोध्छ भने म फोनमा पनि त्यति खर्च गर्दिनँ भनेर सोध्छ होइन। यो सरी यहाँ मिस्टेक भएछ, 1500मा 400 1100। के सोध्छ भने अब जसको एउटा फ्यामिली छ, एउटा व्यावहारिक छ, मेरो भविष्यको लागि केही पैसा कमाउँछु भन्ने मान्छेले के सोध्छ भने म त्यति फोनमा पनि पैसा खर्च गर्दिनँ भन्ने हुन्छ। तर तपाईँले कन्जुसै गर्दा पनि आफ्नो फ्यामिलीलाई कल गर्नु पर्ने, आफ्नो साथीभाइलाई कहिलेकाहीँ कल गर्नु पर्यो। तपाईँले कन्जुसै गर्दा पनि तपाईँको 200 सेलरी सिद्धिन्छ। 200 सेलरी सिद्धिन्छ। माइनस गर 1100मा 200 माइनस गर्दा 900, तपाईँको सेलरी कति हो? 900मा आयो। अब तपाईँ सुरुमा के गर्नुहुन्छ भने अब साथीभाइसँग डुल्नु जानुहुन्न, घुम्नु जानुहुन्न, किनभने मैले पैसा कमाउनु आएको, म त्यति डुल्नुहुन्न, मैले पैसा कमाउनुपर्छ भनेर सोचिराख्नुहुन्न। तर कति दिन चाहिँ तपाईँ बस्न सक्नुहुन्छ आफ्नो कोठामा? किनभने तपाईँ पनि त एउटा देश आउनुभएको छ, कुनै पनि विदेश आउनुभएको छ, त्यो यस्तो घुमौँ न,
कस्तो चाहिँ रहेछ भनेर सबैलाई हुन्छ। अनि तपाईँ घुम्नु निक्लिनुहुन्छ, साथीभाइले कति बसेछ रुममा घुम्नु जाउँ यताउता डुल्नु जाउँ अनि तपाईँ सोच्नुहोस्, तपाईँ एकचोटि घुम्नु जानुभयो भने तपाईँको थोरैमा 100 रियल 100 ड्राम सिद्धिन्छ होइन। तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा। अब तपाईँलाई सोच्नु, तपाईँको महिनामा तपाईँलाई 4 फ्राइडे छुट्टी हुन्छ, 4वटा शुक्रबार छुट्टी हुन्छ। अब तपाईँलाई 4 फ्राइडे 4चोटि डुल्नु घुम्नु जाँदा साथीभाइसँग रमाइलो गर्दा कति मिनिमम त कन्जुसै गर्ने मान्छेले पनि एकचोटि जाँदाखेरि 100 रुपियाँ बोक्नुहुन्छ। अनि तपाईँको महिनामा कति चाहिँ छुट्टी हुन्छ? 4 छुट्टी। 4 कति सिद्धो? 100ले 400 सिद्धो। 4वटा शुक्रबारमा 400 सिद्धो। 400 सिद्धो। 900मा 400 तपाईँको सेलरी कतिमा आयो? 500मा आयो। 500मा हेर्नुहोस् है, तपाईँ बुझ्नु भएको छ कि छैन। अब तपाईँले लाउनु पर्यो, खानु पर्यो। लाउनु अब तपाईँ त्यतिकै त बस्नु सक्नुहुन्न, यतैदेखि लगेको कपडाहरू मात्रै लाएर त बस्नु सक्नुहुन्न। लाउनु त पर्यो, कपडा फेर्नु पर्यो, के सर्ट किन्नु पर्यो, पेन्ट किन्नु पर्यो, भेस्ट किन्नु पर्यो, कुनै न कुनै त तपाईँलाई कपडा त चेन्ज गरिराख्नुपर्छ। त्यो कन्जुसै गरेर भए पनि। अब तपाईँको कपडामा कम्तीमा पनि 200-300 त सिद्धिन्छ। 200 मात्रै यो नभएर पनि तपाईँले कपडा सपडा किन्दाखेरि तपाईँको 500मा कति चाहिँ उब्रिन्छ? अब तपाईँ आफै सोच्नुहोस्, ल मैले 200 राखिदिएँ मानिलियो, 200 रुपियाँ तपाईँ कपडाको किन्दा सिद्धो, महिनामा यति खर्च गर्नुहुन्छ। नगरेर कसैले 100 गर्नु होला, कसैले 500 1000 गर्नु होला होइन। यति बेलु सिद्धो हेर्नुहोस्, तपाईँको कति राख्छ सेलरी? 300। यो त मैले तपाईँलाई मिनिमम राख्दिएँ। अनि साथीभाइसँग भेट्दा पनि बेला आफूले खर्च गर्नुपर्छ, के गर्नुपर्छ अनि हेर्नुहोस् त लास्टमा कतिमा आयो? 0 जस्तै भयो नि होइन, बुझ्नु मैले। त्यही भएर तपाईँ यो सेलरीमा तपाईँलाई यो सेलरीमा 1000देखि 1500को सेलरीमा म त भन्छु तपाईँहरू नजानुहोस्। किनभने तपाईँहरू जस्तो जानुहुन्छ तपाईँहरूले ऋण पनि कतिले तिर्न सक्नुहुन्न, कतिले कन्जुसै साथीभाइसँग मिलेर यताउता गरेर तिर्नु सक्नु पनि हुन्छ। तर आउँदाखेरि तपाईँहरूको केही पनि पैसा बच्दैन। बरु त्यो तपाईँले जुन तपाईँले अब जस्तै कम्तीमा पनि अहिलेको फ्री भिजा भन्छ, तर तपाईँहरूले तपाईँको कति भने 70-80 हजार त लाग्छ, 70-80 हजार त लाग्छ होइन। यो पैसा तपाईँहरू बरु नेपालमा केही बिजनेस गर्नुहोस् क्या, व्यापार। तपाईँले ठुलो व्यापार गर्नुपर्छ भन्ने पनि छैन, ठुलो व्यापार गर्नुपर्छ भन्ने पनि छैन। मान्छेले चाह्यो भने सानो पैसाले आफ्नो आर्थिक अवस्था हेर्ने हो। मान्छे के भन्छ अरे, मान्छेसँग 10-15 लाख छ भने, 20 लाख मात्रै 15-20 लाख छ भने पनि मेरो 15-20 लाख त केही बिजनेस हो। तर कस्तो चाहिँ बिजनेस गर्दा चाहिँ बेस्ट हुन्छ, यो मेरो भएको पैसाले चाहिँ कस्तो बिजनेस चाहिँ गर्नु सक्ने, त्यो चाहिँ आइडिया लगाउनुहोस् क्या। जो तपाईँलाई हेर्नुहोस् 70,000ले 70-80 हजारले धेरै बिजनेस हुन्छ। तपाईँले कपडाको बिजनेस गर्नु सक्नुभयो, दोकानै खोल्नुपर्छ भन्ने छैन, होलसेल दोकानदेखि कपडा ल्याउनुहोस् होइन। अनि तपाईँहरू सेल गर्दै एउटा साइकलमा जे हो भने दुःख हो। तपाईँ विदेशमा गएर एउटा तपाईँ क्लिनिङको काम गर्नु सक्नुहुन्छ, टोइलेट सफा गर्नु सक्नुहुन्छ होइन। अब तपाईँ त्यस्तो कामहरू, कति नराम्रो कामहरू गर्न सक्नुहुन्छ। चिया पकाउनु सक्छ, चिया विदेशमा गएर चिया बाँड्ने काम हुन्छ, टी बोयको काम हुन्छ, के हुन्छ, ट्रली हेर्ने काम हुन्छ, कति मुस्किल काम गर्ने खोज्नुहुन्छ। तर नेपालमा चाहिँ एउटा सजिलो काम पनि तपाईँहरूले गर्न चाहनु हुँदैन। तर हामी नेपालमा बसेर सजिलो काम गरौँ न, काम कुनै पनि ठुलो सानो नभनौँ। नेपालमा बसेर तपाईँ 70,000 तपाईँले होलसेलबाट कपडा ल्याएर तपाईँहरू दिनमा तपाईँले कति 10-20 वटा मात्रै बेच्नुभयो भने कति घर कुद्नुहुन्छ? 10-20 वटा मात्रै बेच्नुभयो भने तपाईँहरू सुन्दा तपाईँले दिनमा तपाईँले 20 वटा कपडा बेच्नुभयो। यहाँदेखि तपाईँले धेरै नाफा खानु नखोज्नुहोस्। तपाईँले जति कम नाफा खानुभयो त्यति तपाईँको मार्केट बढिरहेको छ। तपाईँले 50 रुपियाँ मात्रै तपाईँले नाफा खाएर कपडा बेच्नुभयो भने पनि कति हुन्छ? 20 × 50 1000 हुन्छ। तपाईँको दिनमा तपाईँको कति भयो? 1000 कमाइको तपाईँको नेपालमा बसी हो कि होइन विचार गर्नु। यो त तपाईँको चोक्को कमाइ हो। विदेशमा जति खर्च हुन्छ त्यो खर्च हुँदैन पनि। अनि तपाईँको एउटा तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको श्रीमान श्रीमती तपाईँ केटा हुन्छ केटी हुन्छ, तपाईँको आफ्नो लाइफ पार्टनरलाई पनि यो बिजनेस गर्न आउँछ, घरमै बसी भए पनि तपाईँ कति कमाउनुहुन्छ सोच्नुहोस्। मेरो तपाईँहरूलाई सुझाव। अनि तपाईँलाई कुन देश भन्ने, अनि तपाईँलाई अब यदि तपाईँ विदेशै जान चाहनुहुन्छ भने जस्तै तपाईँले हेर्नु, यो त मैले गल्फ कन्ट्रीको कुरा गरेँ। अब तपाईँलाई
जस्तै तपाईँले युरोप कन्ट्री, तपाईँ युरोप कन्ट्री जानु हो भने तपाईँ युरोप कन्ट्री जाँदाखेरि कम्तीमा पनि तपाईँले 10-12 लाखदेखि माथि उँभो तपाईँ खर्च लगानी गरेर जानुहुन्छ होइन। तर तपाईँ यही पैसाले तपाईँले नेपालमा बिजनेस गर्नुहोस्, लगानी गर्नुहोस्, त्यो बेस्ट हुन्छ। तपाईँले त्योभन्दा बढी पैसा कमाउनुहुन्छ। म तपाईँलाई त्यो आइडिया दिन्छु। तपाईँ अब सोच्नु, तपाईँले यदि मिनिमम 12 लाख खर्च गरेर जानुहुँदैछ भने तपाईँले त्यो 12 लाख चाहिँ एउटा जग्गामा खर्च गर्नुहोस्, जग्गामा लगानी गर्नुहोस्। तपाईँले जस्तै तपाईँ त हुन्छ मान्छेले अब अहिलेको 10-12 लाखले के हुन्छ, तर तपाईँले चाहनु भने 10-12 लाखमा पनि जग्गा आउँछ। तपाईँले सहरमै किन्नुपर्छ भन्ने छैन। एउटा कुनै पनि एउटा डेभलप हुने ठाउँ जस्तै डाँडा काँडा होइन, त्यस्तो ठाउँमा टक्क लगानी गरिराख्नुहोस्। अनि लगानी गर्दाखेरि तपाईँहरूले अब त्यस्तो ठाउँमा लगानी गरिराख्नु हो भने अहिलेको टाइममा त जग्गाको भाउ बढेकै छ। त्यहाँ तपाईँलाई रोड नभएको ठाउँ छ भने रोड पुग्ने बित्तिकै तपाईँले 12 लाख लगानी गर्नुभएको छ भने रोडहरू बिजुली बत्ती पुग्ने बित्तिकै तपाईँको कति हुन्छ 24 लाख 25 लाख डबलभन्दा बढी हुन्छ। त्यो टाइममा यो 12 लाख लगानी गरेको जग्गाले तपाईँलाई कहिले पनि जग्गामा पैसा घट्दैन, बढिरहेको हुन्छ। तपाईँको 12 लाखले तपाईँको डुब्ने डर पनि, तर तपाईँ युरोप कन्ट्रीमा तपाईँ फस्नु पनि सक्नुहुन्छ। तर तपाईँले यहाँ जग्गामा लगानी गर्नु भने तपाईँ फस्ने चान्स पनि भएन, तपाईँको यसले पैसा कमाइ पनि रहेको छ। अनि तपाईँ अर्को काम गर्नुहोस्, तपाईँको यताबाट पनि तपाईँको जग्गाबाट पनि कमाइ भइरहेको छ। तपाईँ आफ्नो कुनै पनि काम गर्नुहोस्, त्योबाट पनि कमाइ भइरहेको छ, हो कि होइन विचार गर्नुहोस् है। अनि त्यस्तो गरेर हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ मेरो आइडियाहरू होइन। अब हुन त म यहाँ धेरै वर्णन गर्न सक्थेँ, तर तपाईँलाई अब वर्णन गर्न सक्थेँ, तर अब अहिले खासै टाइम छैन। अनि तपाईँलाई यदि तपाईँलाई गल्फ कन्ट्री जुनै पनि गल्फ कन्ट्री कुनै पनि देश जानुहुँदैछ भने कस्तो कम्पनीमा जाने भनेर छैन, कस्तो कम्पनी राम्रो भन्ने यो चाहिँ म के भन्छु भने तपाईँहरू यदि गल्फ कन्ट्रीमै जानु तपाईँ 1100 सेलरीमै जानुहोस्, तर कस्तो कम्पनी जाने, कस्तो कम्पनी राम्रो भन्दाखेरि मान्छेले के भन्छ भने अब पुरानो कम्पनी ठुलो कम्पनी हो यो भन्ने हुन्छ होइन। तर ठुलो कम्पनीमा मेरो सल्लाहमा चाहिँ तपाईँहरू नजानुहोस्। ठुलो र राम्रो ठुलो कम्पनी पुरानो कम्पनीमा कहिले नजानुहोस्। यदि तपाईँ पढे लेखेको हुनुहुन्छ भने त तपाईँ ठुलै कम्पनीमा पनि एउटा इन्टरभ्यू दिएर होइन पछि 3000 4000 5000 उताको सेलरीमा जान सक्नुहुन्छ, तपाईँको राम्रै हुन्छ यदि विदेशै जान चाहनुहुन्छ भने। तर तपाईँले यदि तपाईँसँग पढाइ छैन होइन, त्यति तपाईँसँग राम्रो एउटा इङ्ग्लिस बोल्नु सक्नुहुन्न भने तपाईँ चाहिँ नयाँ कम्पनीमा जानुहोस्। पुरानो कम्पनीमा नजानुहोस्, ठुलो कम्पनीमा नरोज्नुहोस्, नयाँ कम्पनीमा जानुहोस्। नयाँ कम्पनीमा जानु भने के हुन्छ भने नयाँ कम्पनीमा तपाईँको सेलरी 1100 मात्रै छ भने तपाईँ दुःख गर्नुहोस्। कि त तपाईँले राम्रो चान्स पाउनुहुन्छ, कि त तपाईँ कम्पनी डुबेर फर्किनुहुन्छ, दुईटामा एउटा हुन्छ। अनि नयाँ कम्पनीमा के हुन्छ भने यदि तपाईँ नयाँ कम्पनीमा काम गर्नुहुँदैछ, तपाईँले नयाँ कम्पनीमा मान्नु तपाईँको 25 वर्कर छ, 25 जना काम गर्ने छ होइन, 25 जना काम गर्ने छ भने तपाईँले दुई वर्ष मात्रै काम गर्नुभयो भने पनि त्यो कम्पनी राम्रो चल्यो भने अब के हुन्छ भने त्यो कम्पनीले अर्को इम्प्लोइहरू बोलाउनु पर्ने हुन्छ, अर्को वर्कर्सहरू चाहिँ बोलाउँछ। जस्तै नेपाल जतामा नेपाल बङ्गलादेश इन्डिया जहाँबाट पनि बोलाउँछ। अनि बोलाएपछि के हुन्छ भने यदि तपाईँ 25 जना सुरुमा नयाँ कम्पनीमा जानुभएको छ भने अब त्यो नयाँ वर्कर्सहरूलाई त के हुन्छ भने अब त्यो कम्पनीलाई त सुपरभाइजर चाहियो, टिम लिडर चाहियो नि। अनि के हुन्छ भने एक्सपिरियन्स कोसँग हुन्छ भन्दा तपाईँसँग हुन्छ, किनभने तपाईँले त काम गरिसक्नु भएको हुन्छ, अनि तपाईँ यदि पढे लेखेको हुनु हल्का त्यतिखेर तपाईँले इङ्ग्लिस पनि बोल्नु थाल्नु सक्नु भइसक्यो नर्मल तरिकाले। अनि तपाईँ के हुन्छ भने त्यो तपाईँले नयाँ आउने वर्कर्सलाई चाहिँ तपाईँले लिड गर्नु सक्नुहुन्छ क्या कम्पनीले, किनभने कम्पनीलाई त चाहियो नि त। अब तपाईँलाई नयाँ सुपरभाइजर बोलाउँ भने बढी खर्च हुन्छ। अनि तपाईँको चान्स के हो, सुपरभाइजर हुने, टिम लिडर हुने होइन। अनि तपाईँको राम्रो सेलरी पाउँछ, नयाँ कम्पनीमा जानु हुने चान्स त्यसरी हुन्छ। तर तपाईँ पुरानो कम्पनीमा जानु अलरेडी सुपरभाइजरहरू के टिम लिडरहरू यहाँ हुन्छ, तपाईँको कहिले पनि चान्स आउँदैन, किनभने त्यही प्रशस्त हुन्छ सुपरभाइजरहरू। तर नयाँ कम्पनीमा जानु तपाईँले एक दुई वर्ष चाहिँ दुःख गर्नु भने तपाईँभन्दा पछाडि आउने वर्कर्सहरूलाई चाहिँ तपाईँले ह्यान्डल गर्नुपर्ने हुन्छ क्या। अनि कम्पनीले चाहिँ अब नयाँ सुपरभाइजर बोलाउनु टाइम लाग्छ। अनि के उनीहरू कम्पनीको के हुन्छ सोच, यिनीहरू पुरानो यिनीहरू एक्सपिरियन्स हो, यिनीहरूलाई चाहिँ सुपरभाइजर बनाउँदा उनीहरूको त्यस्तो हुन्छ, डिस्कस हुन्छ। अनि तपाईँहरूले सुपरभाइजर टिम लिडर बन्ने चान्स हुन्छ र तपाईँको एउटा राम्रो सेलरी बन्ने चान्स हुन्छ है। अनि मेरो तपाईँलाई सल्लाह, अनि कस्तो मेन पावर कस्तो एजेन्ट मार्फत जाने, कस्तो एउटा भरपर्दो मेन पावर जस्तो बाहेक त्यस्तो सानोतिनोबाट नजानुहोस्, एउटा भरपर्दो सरकारबाट मान्यता प्राप्त मेन पावरबाट जानु हो भने तपाईँहरूलाई राम्रो
सहुलियत पनि हुन्छ, राम्रो पनि हुन्छ। सरकारबाट मान्यता प्राप्त मेन पावरबाट जानु हो भने, तर अरू मेन पावरबाट जानु भने भोलिको दिनमा तपाईँ फस्नुभयो भने तपाईँहरूलाई अब त्यो कम्पानी त्यो मेन पावरले राम्रो गर्दैन तर एउटा सरकारबाट मान्यता प्राप्त मेन पावरबाट गर्नुभएको छ जानुभएको छ र तपाईँहरू गएर फस्नुभयो भने नै उनीहरूले तपाईँहरूलाई हेल्प गर्छ होइन। अनि कस्तो एजेन्ट त हुन्छ नै, तपाईँ अब कुनै एजेन्टहरूबाट हामी अब चिनेको हुँदैनौँ कुन मेन पावर भनेर, तर एजेन्टलाई पक्र्छौँ कतिजनाले होइन। एजेन्ट भनेको चाहिँ कस्तो भने भर्खर चिनेको एजेन्टबाट चाहिँ नजानुहोस्। आफैले चिनेको आफ्नै घर छेउछाउको एजेन्टबाट जानु भने भोलिको दिनमा तपाईँलाई केही भयो भने पनि तपाईँलाई पक्र्न सजिलो हुन्छ। त्यस्तो एजेन्ट मार्फत जानुहोस् होइन। म चाहिँ अब आज चाहिँ तपाईँहरूलाई मैले यति नै भने होइन। सकेसम्म चाहिँ तपाईँहरू आफ्नै देशमा तपाईँहरू बसेर केही गर्नुहोस्, बिजनेस गर्नुहोस्। बरु बिजनेसको आइडिया म तपाईँलाई अब योभन्दा पछाडिको भिडियोमा यस्तै तपाईँहरूलाई एउटा आफूमा भएको ज्ञानहरू तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्नेछु। अब अर्को भिडियोमा तपाईँहरूलाई यस्तै अब जस्तै नेपालमा बसेर कस्तो बिजनेस गर्दा म तपाईँलाई 10,000देखि माथिको बिजनेसहरूको आइडिया छ। 10,000देखि माथि 10,000 होइन, तपाईँहरू कति छ आर्थिक अवस्था, तपाईँहरूसँग कति छ पैसा बजेट, त्यो पैसादेखिको माथिको म तपाईँहरूलाई बिजनेस आइडियाहरू दिन्छु। तपाईँलाई लाखौँले बिजनेस एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन। 5,000 10,000 15,000 मजाले कमाउनेहरू म उदाहरणहरू पनि दिन्छु, तपाईँलाई आइडिया दिन्छु कस्तो बिजनेस गर्दा हुन्छ होइन। आजलाई तपाईँहरूलाई मैले यति नै भने। अब तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो लागेन होइन, कमेन्ट गर्नु होला। यदि अब मैले भनेको बुझ्नु भएन भने पनि मलाई कमेन्ट गर्नु होला। म तपाईँहरूलाई अब सकेसम्म चाहिँ मैले तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। र आज पनि अब तपाईँलाई होइन बुझाउने कोसिस हल्का बुझाउने कोसिस गरेँ। तपाईँले बुझ्नु भयो कि भएन, सकेसम्म विदेश नजानुहोस्, आफ्नै देशमा केही गर्नुहोस् होइन। आफ्नै फ्यामिलीसँग रमाउनुहोस्। विदेश गएर टाढा बसेर आफ्नो फ्यामिलीलाई फोनबाट बोल्नुभन्दा आफ्नै फ्यामिली नेपालमा आफ्नो देशमा दुःख गर्नुभयो भने आफ्नो फ्यामिली सँगै हुन्छ, सँगै खानु पाइन्छ। तपाईँको फ्यामिली बिरामी हुनुभयो भने श्रीमती छोराछोरीहरू बिरामी भने सँगै हुन्छ होइन। विदेशमा हुनुभयो भने तपाईँलाई अब विदेशमा के हुन्छ भने घरमा अब तपाईँलाई फोन गरेर सोद्धा बिरामी छु भन्दाखेरि मनमा कति दुःख हुन्छ, तर आउनु पाइँदैन। त्यस्तोहरू छ होइन। ल हुन्छ, आजलाई मैले यति नै अब तपाईँहरूलाई भने तपाईँहरूलाई कस्तो लाग्यो होइन। राम्रो लाग्यो लागेन, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला। म तपाईँहरूलाई सकेसम्म आफ्नो ज्ञानहरू बाँड्ने यस्तै ज्ञानहरू बाँड्ने कोसिस गर्नेछु। यदि तपाईँहरूलाई मन पऱ्यो भने मेरो अरू भिडियो कुनै भिडियोहरू पनि छ, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर सेयर गरेर होइन। मेरो च्यानल देउराली भिडियोग्राफीलाई टक्क त्यहाँ भिडियोमा गएर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, राम्रो कस्तो लाग्छ होइन। हुन्छ, धन्यवाद। आजलाई यति नै।